नमस्ते साथीहरु, तपाईहरु सबैजनालाई। आज चाहिँ म भिडियो एडिटिङ टुल कुन चाहिँ ठिक हुन्छ र मैले कुन युज गरिरहेको छु र त्यसलाई कसरी इन्स्टल गर्ने भनेर चाहिँ मलाई धेरै साथीहरुले सोध्नु भएको थियो। त्यो भएर मैले चाहिँ आज त्यो बारेमा भिडियो बनाउन गइरहेको छु। कृपया भिडियोलाई लास्टसम्म हेरिदिनु होला र मन पर्यो भने लाइक, कमेन्ट र सब्स्क्राइब गरिदिनु होला। ओके साथीहरु, मैले चाहिँ एडोब प्रिमियर प्रो भन्ने पनि युज गर्छु, पिनाकल भन्ने पनि युज गर्छु र फिल्मोरा भन्ने पनि युज गर्छु। मैले चाहिँ अहिलेसम्म सबै युज गरेको मध्येमा बिगिनरहरुको लागि एकदमै सजिलो भनेको चाहिँ फिल्मोरा भनेर एप्लिकेसन चाहिँ भिडियो एडिटिङ एप्लिकेसन चाहिँ पाएको छु। यो चाहिँ चलाउनलाई पनि एकदमै सजिलो छ। यसमा हामीले इफेक्टहरु पनि एकदम सजिलोसँग राख्न सक्छौं। भर्खर बिगिनरको लागि त यो एकदमै सजिलो छ। हामीले कसरी यसलाई युज गर्न सक्छौं, कसरी टेक्स्टहरु राख्ने, कसरी चाहिँ एनिमेसनहरु राख्ने भन्ने कुरा चाहिँ म अर्को भिडियोमा बनाउन गइरहेको छु। र मलाई धेरै जना साथीहरुले चाहिँ यो फिल्मोरा भन्ने चाहिँ इन्स्टल गर्दाखेरि 30 डेजको मात्र पाइयो, टोरेन्टबाट डाउनलोड गर्दाखेरि खासै राम्रोसँग भेटेन भनिरहनु भएको थियो। त्यो भएर चाहिँ मैले आज भिडियो बनाउन गइरहेको हो। टोरेन्टमा धेरैवटा फिल्मोराको धेरैवटा चाहिँ एप्लिकेसनहरु छ। हामीले त्यसबाट छानेर डाउनलोड गर्नुपर्ने हुन्छ। कुनै छान्दाखेरि एकैचोटीमा त्यसैले काम गर्छ भन्ने पनि छैन र एकचोटी डाउनलोड गर्दाखेरि त्यसले काम नगर्ला भन्ने पनि छैन। हामीले एक दुईवटा डाउनलोड गर्यौं भने ठ्याक्कै त्यो भेट्छौं। र मैले चाहिँ अहिले वन्डरसेयर फिल्मोराको 9.3.0.23 भन्ने चाहिँ यो डाउनलोड गरेको छु। यो भर्सन चाहिँ मैले डाउनलोड गरेको छु। यो भर्सन चाहिँ तपाईहरुले राम्रोसँग इन्स्टल गर्न सक्नुहुन्छ। यो क्र्याक भर्सन हो, टोरेन्टबाट डाउनलोड गरेको। अब यसलाई कसरी इन्स्टल गर्ने भन्ने कुरा चाहिँ म तपाईहरुलाई देखाउन गइरहेको छु। मैले यो पहिले डाउनलोड गरिसकेको भएर म अहिले यसलाई इन्स्टल गर्छु। इन्स्टल गर्दाखेरि चाहिँ तपाईहरुको रिक्वायरमेन्ट के छ ल्यापटपको त्यो अनुसारले ढिलो र चाँडो इन्स्टल हुन सक्छ है। यो चाहिँ तपाईहरुले विचार गर्नुपर्ने हुन्छ। तपाईहरुको रिक्वायरमेन्ट अलिकति हाई रिक्वायरमेन्ट छ भनेदेखि चाहिँ अलि चाँडो इन्स्टल हुन सक्छ हैन। तपाईहरुको रिक्वायरमेन्ट अलिकति लो छ, कम्प्युटरको कन्फिगरेसन अलिकति लो छ, अलि पुरानो ल्यापटप हो अथवा पुरानो कम्प्युटर हो भनेदेखि त्यसमा अलिकति ढिलो चाहिँ इन्स्टल हुन सक्छ है। यो एप्लिकेसन चलाउँदाखेरि चाहिँ जस्तो मैले प्रिमियर प्रो, पिनाकलहरु युज गर्दाखेरि तपाईहरुको जुन त्यो हामीले भिडियोको रेन्डरिङ गर्छौं, रेन्डरिङ गर्दाखेरि चाहिँ मैले चाहिँ अरुको कम्पेयर गर्दाखेरि चाहिँ अलिकति कम्पेरेटिभली चाहिँ यो फिल्मोरा भन्ने एप्लिकेसन चाहिँ अलिकति भिडियो रेन्डरिङमा पनि अलिकति चाँडो भएको चाहिँ मलाई आफुलाई चाहिँ महसुस भएको छ है। रिक्वायरमेन्टको आधारमा चाहिँ ढिलो चाँडो इन्स्टल हुन्छ यो। अब यसलाई कसरी युज गर्ने, हामीले कसरी इफेक्टहरु राख्न सक्छौं भन्ने चाहिँ म तपाईहरुलाई नेक्स्ट भिडियो बनाएर म त्यसमा डिस्क्राइब गर्छु। के अहिले यसलाई इन्टु गर्दियौं। अब खासमा हामीले क्र्याक भर्सन युज गर्दाखेरि चाहिँ धेरै जसो एप्लिकेसनलाई लन्च नगरिकन गर्नु भनेर चाहिँ भन्छौं हैन। तर यसमा चाहिँ हामीले लन्च गरौँ सुरुमा। यसमा किनभने अरुमा क्यान्सल भनेर अप्सन दिइराखेको हुन्छ, तर यसमा चाहिँ नर्मल्ली त्यो क्यान्सल भन्ने अप्सन छैन। त्यो भएर लन्च नै गरौँ। लन्च गरिसकेपछि अब यसलाई चाहिँ हामीले क्लोज गरिदियौं। अहिले क्लोज गरिदियौं र क्लोज गरिसकेपछि क्र्याक भन्ने फोल्डरमा जाउँ र यो जुन pyg64.dll र winmm6.dll भन्ने छ यसलाई कपी गरौँ। कपी गरेर लोकल डिस्क C को प्रोग्राम फाइल्स भित्र यहाँ वन्डरसेयर भनेर एउटा फोल्डर बनेको हुन्छ। यो वन्डरसेयर भन्नेमा गएर फिल्मोरा 9 मा गएर यहाँनिर चाहिँ पेस्ट गरिदियौं। अब यो दुईटै पेस्ट गरिसकेपछि अब हामीले एप्लिकेसनलाई लन्च गरौँ है। यो एप्लिकेसन खोल्दाखेरि पनि तपाईहरुको रिक्वायरमेन्ट अनुसारले ढिलो र चाँडो खोल्ने हुन्छ। यदि हाई रिक्वायरमेन्ट छ, तपाईहरुको ग्राफिक्स छ ल्यापटपमा, डेडिकेटेड ग्राफिक्स राख्नु भएको छ राम्रो, अथवा पीसीमा तपाईहरुको डेडिकेटेड नभए नि एक्सटर्नल ग्राफिक्स लिएर राख्नु भएको छ भने त्यसले गर्दा पनि तपाईहरुलाई अलिकति चाँडो चाहिँ एप्लिकेसन लन्च हुन सक्छ तपाईहरुको है। ल हेर्नुस्, अब मैले ओपन गरे। ओपन गरिसकेपछि हामीले यहाँ 30 डेज रिमेनिङ अथवा यु आर रनिङ अ ट्रायल भर्सन भनेर जुन आउँथ्यो त्यो चाहिँ आउँदैन अहिले है।
इन्ट्रो गरौँ। ल अब हामीले यहाँ सबै काम गर्न सक्छौँ। मिडिया हामीले भिडियोहरू लिएर आएर राखेर हामीले कट गर्ने, एनिमेसनहरू इफेक्टहरू राख्ने, त्यसपछि गएर टाइटलहरू राख्ने सबै काम गर्न सक्छौँ। अब त्यो कसरी गर्ने भन्ने कुरा चाहिँ म तपाईँहरूलाई अर्को भिडियोमा देखाउन गइरहेको छु। ओके साथीहरू, अब तपाईँलाई यो भिडियोमा केही इन्स्टल गर्दाखेरि केही प्रब्लम पर्यो भने तपाईँहरूले कमेन्ट गर्न सक्नुहुन्छ। म हजुरहरूको कमेन्ट हेरेर हजुरहरूलाई सकेसम्म चाँडो तपाईँहरूको प्रब्लमलाई चाहिँ सल्भ आउट गर्न म ट्राई गर्नेछु। यदि तपाईँहरूलाई यो भिडियो मन पर्यो भने लाइक, कमेन्ट र सब्सक्राइब गरिदिनु होला।